कुरा ठिक छ कि छैन चेक गरे हो त हामीले के अब सबै गर्छ के मिलेन के गर्ने भनेर हेर्नुपर्छ होइन। अब हामीले यहाँनिर एक दुईवटा कुरा सानो सानो कुराहरू छुटेको छ होइन। त्यो कुराहरू छुटेको कुराहरू मिलाउनु पर्छ होइन। यो मलाई अफ जस्तो लागेर चाहिँ चेन्ज गरिदिउँ होइन। अफ जस्तो लागेर चाहिँ मलाई यो मन नपरेको जस्तो भइरहेको छ। यो चाहिँ ठुलो भयो जस्तो लागेको छ, यो पनि ठुलो भयो जस्तो लागिरहेको छ कि होइन। यो पनि बन्द गरिदियो न। यहाँनिर अब एउटा चाहिँ के काम गर्नु पऱ्यो भन्दाखेरि जस्तै कि अब कोही हामीले युजरले आएर यहाँ होभर गर्दाखेरि कस्तो एउटा इफेक्ट देखाइदिनु पऱ्यो कि कस्तो कस्तो हुन्छ भनेर होइन। अब यहाँनिर ल कसैले होभर गर्छ भने यस्तो इफेक्ट आउने बनाइदिउँ न त है। त यही सेक्सनमा जाने राइट क्लिक गर्ने अपर न्याप मेनु भयो अनि अनलक गरेँ मैले यहाँ जाने होइन। अब यहाँनिर गएर म एउटा बक्स बनाइदिन्छु ल। फो पनि धेरै हो 1 राम ठिक छ होइन। अब यसलाई म यो बक्सलाई मार्क्स गरिदिन्छु ल। कसो मार्क्स दिने एकैछिन है। एउटा यस्तो कस्तो गर्ने यस्तो यस्तो गरिदिउँ न त। कसैले यहाँ माथि आएर होभर गर्छ भने यस्तो इफेक्ट बनाइदिनुलाई है। यसरी टक्क अथवा यहाँनिर एउटा होभर बटन जस्तो राखौँ न है। मान्छेलाई क्लियर हुन्छ नि हेर्ने बेलामा। हाम्रो उता एक्सटीमा त सबै कुराहरू हुन्छ किन प्रोटोटाइपिङ गर्न मिल्छ भने के हो प्रोटोटाइपिङ भनेर देखाइसकेँ होइन। ट्याबमा जाने यो त्यहाँ लगाएर पेस्ट गरिदिने यहाँनिर टक्क राखिदिने। यो भन्नु खोजेको चाहिँ यहाँनिर कर्सर लगायो भने चाहिँ होभर इफेक्ट हुन्छ नि त्यो यस्तो हुन्छ भन्नु खोजेँ है। अब यसलाई हामीले के गर्नु मिल्छ त भने चाहिँ डार्क कलर लगाइदिने यसलाई। अब यसको काम सक्यो। अप्पर न्याप मेनुमा के पर्छ यो लक गरिदिएँ। यो लोवर ल्याब यो सेक्सनमा गएँ अनलक गरेँ यसलाई लिएँ मैले। अब यसलाई कलर चेन्ज गरिदिउँ है। हो यसले सुहायो नि ल। उयो पछाडि कलर राखेको छु है मैले उयो पछाडिको यो उयो अलिकति राम्रो देख्यो ल। अब काम सकिसकेपछि यसलाई लक गरिदिने है सेभ गरिदिने। अब यहाँनिर पनि अलिकति मलाई मन परेको थिएन यो होइन। अलिकति के गर्नु मिल्छ त यो पनि धेरै ठुलो जस्तो लागेको थियो। यसलाई 16लाई 14 12 बनाइदिउँ त। तलको पार्टहरू त यस्तो सानो नै हुन्छ। अब यसको हाम्रो एउटाको साइज कति छ भने एउटा साइज हामीले कन्ट्रोल टी यसलाई बाउन्डिङ बक्स भन्छ। यसलाई बाउन्डिङ बक्स नलागिकन हेर्ने तरिका कसरी हो त। एउटा तरिका त यो भयो पिक्सलमा हेर्ने हो पर्सेन्टेजमा होइन 48/48 मा रहेछ होइन। अर्को तरिका कुन चाहिँ भन्दा इन्फो भन्ने हुन्छ यहाँनिर होइन। प्रपर्टिज र इन्फो भन्ने हुन्छ यहाँनिर। प्रपर्टिज यहाँनिर छ यसलाई चुज गर्ने यहाँ आइसक्यो विथ र आइटी
हैन प्रपर्टिज प्यानलमा हुन्छ कि सबै 48 रहेछ यसलाई हामीले 48 लाई 40 गरेर हेर्नु कस्तो हुन्छ 40 पनि ठिकै हुँदो रहेछ 38 गरौँ न 38 अघि सानो भयो नि चेक गरौँ होल यस्तो हुन्छ भनेछ ठीक छ हैन यो पनि राम्रो देखिया छ ठीक छ बोल अघि राम्रो भयो ल धेरै भत्ता पनि देखेन राम्रो देखियो अब अलिकति यसलाई चाहिँ अलिकति सानो पार्ने हो कि सोचिरहेको छु म यो हाम्रो धेरै ठुलो भयो जस्तो लाग्यो मलाई यसलाई चाहिँ म फेरि लिएर आउँछु उयो माथि यो चाहिएन नि त अलिकति सानो बनाउँछु बटन त एउटै भयो होस् हैन यसलाई चाहिँ त्यो भन्दा चाहिँ मलाई यतिकै फ्ल्याटै मन परेन त एक्चुअली हेरौँ है त्यो पछाडि ड्रप साइड लाउँदा कस्तो नराम्रो देखिया जस्तो लाग्यो मलाई मेरो विचारमा है फ्ल्याट नै राम्रो छ जस्तो लाग्यो मलाई त यो अलाइनमेन्ट अलिकति मिलाइदिनु जस्तो अलाइनमेन्ट मिलाऊँ अलिकति मिलाएर जान्छ भयो हैन अब सबै काम गरिसकेपछि यसलाई अब सबै ठिक छ जस्तो लाग्यो भने हैन एक्सपोर्ट गरिदिने कि हामीले हैन फाइल एक्सपोर्ट एक्सपोर्ट एट पीएनजी गरे नि हुन्छ जेपेग गरे नि हुन्छ हैन मैले त्यहाँ सेभ गर्दै अनि बल्ल हाम्रो अनि त्यसपछि ड्र्याग एन्ड ड्रप गर्दाखेरि अर्कै खालको आउँछ जुम प्लस गर्ने अनि ठ्याक्कै जुम हुन्छ तलपट्टिको त्यो अहिलेको पनि आएन नि त हैन अब अर्को हाम्रो कुरा छ यहाँनिर अब अलिकति बुटस्ट्र्यापको बारेमा भन्नु छ है त अब हाम्रो छ यहाँनिर बुटस्ट्र्यापको बारेमा अलिकति भनिदिन्छु त्यो नपरे पनि यिनीहरू हाम्रो खासै सिएसएसमा चाहिँदैन हैन यिनीहरू कुराहरू सिएसएस नचाहिए पनि अलिकति बेसी कुराहरू चाहिन्छ सो त्यस्तो बेसी कुराहरू हाम्रो W3 स्कुलमा जाने हैन अनि यहाँनिर सिएसएस भन्ने छ कलर्ड रेक्ट्याङ्गलमा हजुरले गरेको जस्तो व्हाइट टेक्स्ट डाइरेक्टली कसरी ल्याउन सर्टकट भन्दिनँ टी थिच्ने हो रेक्ट्याङ्गल माथि जस्तै कि तिम्रो कस्तो हुन्छ भन्दाखेरि रेक्ट्याङ्गल माथि नै बसेर काम गर्नु हुँदैन है यस्तो हुन्छ रेक्ट्याङ्गल माथि नै बसेर तिमीले काम गर्यो भने मैले रेक्ट्याङ्गल माथि बसेको छु अहिले हैन यहाँ भित्रपट्टि लेख्छ कि यस्तो यस्तो गोलो आयो नि है म देखाउँछु तिमीलाई फेरि
हेर यस्तो गोलो आएको छ नि, यस्तो गोलो आउनु हुँदैन। के भन्यो यो गोलो भने चाहिँ के भन्दाखेरि उसले कुनै अब टुलभित्र लेख्न लाग्छ भने रेक्ट्याङ्गल टुल, रेक्ट्याङ्गल मैले यहाँनिर एउटा थियो नि, यो थियो नि, यो रेक्ट्याङ्गल टुल, राउन्डेड रेक्ट्याङ्गल टुल यसभित्र लेख्न लाग्छ भन्ने भयो याद गर्नु है। यस्तो सर्कल आयो भने, टेक्स्ट टुलमा सर्कल आयो भने चाहिँ त्यस्तो पर्नु, यस्तो सर्कल आयो नि यस्तै होइन, यस्तो सर्कलमा त्यस्तो देखियो भने चाहिँ भित्र लेखिरहेको छ भन्नुपर्छ है। त्यसको लागि हामीले नयाँ लेयर बनाउने, त्यसमाथि लेख्ने कि जस्तै कि, अथवा डिसेलेक्ट गर्ने यसै डिसेलेक्ट भयो अनि त्यसपछि टाइप गरेर केही हुँदैन ल होइन। हेर मैले त्यहाँभित्र टाइप गरेँ के हुन्छ, मैले यहाँनिर गएँ, यहाँनिर टाइप गरेँ, भित्रपट्टि जान्छ कि भित्रपट्टि लेख्छ, बक्स भित्रपट्टि लेख्छ। अनि मैले कन्ट्रोल टी थिच्दाखेरि त्यो बक्स नै ठुलो हुने सानो हुनुहुन्छ कि होइन, हामी त्यो चाहेको त होइन नि त। त्यसै गरी डिसेलेक्ट गर्ने अथवा त्यो माथि नयाँ लेयर बनाउने यसरी, अनि त्यसमाथि चाहिँ यसरी लेख्ने भयो। ए टेक्स्ट पेयर लेयरै भन्छ नयाँ लेयर बनाइसकेपछि होइन। स्क्रिन आइरहेको छैन हो कि के हो, कतै स्क्रिनै आइरहेको छैन भन्दै हुनुहुन्छ। आएको छैन र आएन अझै। के भएछ भर्खरै मिस्टेकले थिचेछ जस्तो। ए ल ठिक छ। अनि रोजनले सोधेको थियो रेक्ट्याङ्गल माथि, मैले त्यो बुझ्यो, सब रोजनले बुझ्या हो। रोजन हेर, अब रेक्ट्याङ्गल माथि हामी लेख्नु हुँदैन कि, रेक्ट्याङ्गल माथि लेख्दाखेरि यस्तो गोलो आउँछ, यस्तो गोलो आउँछ कि टेक्स्टको गोलो आउँछ यस्तो है। रेक्ट्याङ्गल माथि लेख्न कोसिस गर्दाखेरि यस्तो गोलो आउँछ, यस्तो गोलो आउँदा त्यो रेक्ट्याङ्गल त्यो टेक्स्ट टुलमाथि यस्तो गोलो आयो भने चाहिँ हामीले के गर्यो भन्दाखेरि टेक्स्ट टुलमाथि हामीले लेख्यो हो भनेर बुझ्नुपर्छ है। टेक्स्ट टुल हामीले रेक्ट्याङ्गल टुल, अनि रेक्ट्याङ्गल टुल, राउन्डेड रेक्ट्याङ्गल टुल, इलिप्स टुलमा लेख्या भनेर बुझ्नुपर्छ। त्यसो गरी हामीले त्यसमाथि अहिलेको लागि त हामीले त्यसमाथि लेख्ने त होइन नि त, हामीले ग्राफिक डिजाइन त गरे होइन नि त। ग्राफिक डिजाइन कुनै कुनै केसेसमा काम लाग्छ। त्यसै भएर हामीले यसो लेख्दाखेरि नयाँ लेयर बनाउने, अनि यस्तो गोलो आउनु भएन, त्यसमाथि नयाँ लेयर बनाउने, अनि त्यसपछि टक्क क्लिक गर्ने, अनि त्यसपछि टाइप गर्ने है। त्यति हो मैले भनेको। तिमीलाई म अब के अरे अलिकति थोरै आज क्लासमा थोरै तिमीलाई बुटस्ट्र्याप सिकाइदिन्छु होइन। बुटस्ट्र्याप पनि चाहिन सक्छ, तिमीले बुटस्ट्र्याप नलेज पनि हुनुपर्छ डिजाइन गर्दा, किन भन्दाखेरि डेभलपरको अलिकति बुझेर गर्नुपर्ने हुन्छ। केही क्वेसन छ भने यसको बारेमा, यो युआई डिजाइनको बारेमा केही क्वेसन छ भने सोध, यो तिमीलाई मैले पठाइदिन्छु। अनि हाम्रो फोटोसपको अर्को यो थियो नि सर्टकट किजहरू पनि पठाइदिन्छु होइन। यो अब तिमीहरूले अब यो कुराहरू म अहिले भनिदिन्छु होइन। एकैछिन है त। करिश्मा एकछिन मैले बन्द गरेँ एकछिन है। कसपछि भयो होला है, मैले होस्ट बनाइदिएको छु। हजुर सर भयो भयो, थ्याङ्क यू सो मच।
अब यो छ हाम्रो अब मैले अब यो सक्यो होइन अब अर्को मैले भनिदिनु पर्ने कुराहरू भने यिनीहरू हो है हेर अब युआई डिजाइन गर्दाखेरि हामीले जहिले पनि टप 10 गुगल फन्ट्सहरू युज गर्नुपर्छ है अनि टप 10 गुगल फन्ट्स मैले भनेको थिएँ दुईवटा भन्दा फन्ट्स त युज गर्नु हुँदैन भनेको थिएँ होइन जस्तै हेडलाइनको लागि एउटा फन्ट हामीले अनि यो के अरे यो प्याराग्राफलाई एउटा फन्ट युज गर्नु मिल्छ है जहिले पनि त्यही गर्नुपर्छ त्यसो भएर हामीले गर्नुपर्ने कुरा भनेको चाहिँ यहाँनिर टप 10 गुगल फन्ट युज गर्ने त्यसको फन्ट कम्बिनेसन के हो त्यो हेर्ने होइन अब हामीले फन्टको बारेमा पनि बुझ्नुपर्छ फन्ट भने दुईवटा किसिमको हुन्छ है तिनवटा किसिमको हुन्छ भनौँ न मैले दुईवटा किसिमको राखिदिएको छु फन्ट भनेको एउटा सान्स सेरिफ हुन्छ सान्स सेरिफ भनेको चाहिँ यस्तो यस्तो नभएको है यस्तो चुच्चो नभएको एकदम सार्प एजेस भएकोलाई सान्स सेरिफ भनिन्छ होइन अनि जसको चुच्चो यस्तो यस्तो हुन्छ यस्तो चुच्चो आएको हुन्छ यस्तो चुच्चो आएको चाहिँ सेरिफ भनिन्छ है धेरै जस्तो हामीले फन्टहरू गर्दाखेरि जहिले पनि हामीले सान्स सेरिफ फन्टहरू युज गरेका छौँ है मलाई सान्स सेरिफ फन्ट एकदमै मनपर्ने भयो भएर मलाई म सबै यो डिजाइन गर्दाखेरि सबै सान्स सेरिफ फन्टै युज गर्छु मलाई सेरिफ फन्ट त्यति मन पर्दैन अलिक पुरानो जस्तो लाग्छ त्यसै भएर म सान्स सेरिफै युज गर्छु होइन अनि अर्को सेरिफ कर्पोरेट फन्ट कुन हुन्छ र यदि युज गर्ने हो भने सेरिफ कर्पोरेट फन्ट्सहरू युज गर्ने सान्स सेरिफ कर्पोरेट फन्ट्सहरू युज गर्ने अभोइड स्क्रिप्ट फन्ट्स भन्ने चाहिँ के हो स्क्रिप्ट टाइपको फन्टहरू के हाम्रो जस्तै कि स्क्रिप्ट फन्ट भनेको चाहिँ यस्तो फन्ट हो क्या यसमा पनि छैन के अरे स्क्रिप्ट फन्ट भने यस्तो ह्यान्ड राइटिङ फन्टहरू भन्छ है त्यस्तो फन्टहरू युज नगरौँ है हामी त्यसरी हामीले यस्तो फन्टहरू अभोइडै गर्नुपर्छ अब कुनै केसेसमा अब रेस्टुरेन्टको वेबसाइटहरू बनाइरहेछ भने त्यसको फुडहरूको वेबसाइट ट्राभलको वेबसाइटहरू बनाइरहेछ भने यस्तो कुनै युज गर्दा मिल्छ तर मोस्ट अफ द केस कर्पोरेट वेबसाइटहरू बनाउँदाखेरि युआई डिजाइन गर्दाखेरि हामीले यस्तो फन्टहरू युज गरिँदैन है सो अभोइड स्क्रिप्ट फन्ट्स होइन अब कलर इन्सपिरेसनको लागि चाहिँ के गर्नु त पिन्ट्रेस्ट अब सबैलाई मैले पिन्ट्रेस्ट युज गरौँ भनेको थिएँ होइन मैले पिन्ट्रेस्टमा यहाँनिर सर्च गर्ने है सबैले आइसक्यो टप 10 गुगल फन्ट भन्दा टप 10 ब्युटिफुल गुगल फन्ट कम्बिनेसन्स भन्ने आइसकेको छ है अब यहाँनिर आउँछ यहाँ देखेन भने एक क्लिक गर्ने रहेछ त्यहाँ उतापट्टि जान्छ सबै त्यो विभिन्न लिङ्क्सहरू हालेको हुन्छ त्यसले गर्दा हेल्पफुल हुन्छ हामीलाई त्यसैको लागि पिन्ट्रेस्ट भनेको मैले होइन अब यहाँनिर टप 10 फ्री गुगल फन्ट्स कम्बिनेसन होइन क्विक्स एन्ड लाइटसँग ज्याकिज फ्रेन्क्विज भन्ने युज हुँदो रहेछ यसरी फन्ट कम्बिनेसन गर्नु भनेको छ है तर हामीले अब के अरे अलिक मिल्ने हिसाबले गर्नुपर्छ है ल यहाँ छ ओसवाल्ड भन्नेसँग ओपन सान्स युज हुँदो रहेछ मोन्सारेटसँग लाटो भन्ने युज हुँदो रहेछ होइन रेलवेसँग ओपन सान्स मेरीवेदर भन्नेसँग सोर्स सान्स प्रो रोबोटोसँग ड्रोइड सेरिफ भन्ने उबुन्टुसँग सोर्स सान्स प्रो यिनीहरू यस्तो कुराहरू आफै हेर्नु है जस्तै कि अब अर्को मैले यतापट्टि गएँ टप 10 गुगल फन्ट्सको कम्बिनेसन अर्को छ होइन यहाँ भनेको फन्टहरू हामीले युज गरेर वेबसाइटहरू एकदम ब्युटिफुल बनाउन सकिन्छ है मैले टेक्स्ट लेआउट सबै राम्रो हुनुपर्छ अगाडि भनेको थिएँ नि होइन त्यस्तो कुराहरू सबै याद गर्नुपर्छ है यस्तो कुराहरू हुन्छ होइन यो भयो अब मैले अर्को के भनेको थिएँ अब पिन्ट्रेस्टमा गएर कलर इन्सपिरेसन सर्च गर्ने भनेको थिएँ होइन त्यो ग्राफिक डिजाइनको भयो नि त लिकरको तिमीले ग्राफिक डिजाइन लिकर लेबलहरू यताउता गर्नु पऱ्यो भने गर्नु पऱ्यो हामी ग्राफिक डिजाइन त गरिरहेको छैन मैले हामी त वेब युआईको पार्टहरू गरिरहेको छौँ नि त होइन त्यसै भएर ग्राफिक डिजाइन गर्नु मन छ भने ग्राफिक डिजाइनमा त विभिन्न कुराहरूमा युज हुन्छ होइन राम्रो बनाउनलाई नराम्रो बनाउनलाई अब विभिन्न कुराहरू युज हुन्छ होइन अब यो भयो
अब मैले अब कलर कम्बिनेसन्स के को लागि त फर क्लोथ त होइन वेबको लागि विभिन्न कलरहरू ल्याइसक्यो उसले यहाँबाट हेरेर टक्कसमा उसले युआई डिजाइनहरू दिन्छ होइन यस्तो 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 अब जस्तै कुनै इमेजबाट हामीले इमेजबाट लिन्छ भने यस्तो कलरहरू चुज गर्ने यसरी होइन क्रिसमसको बेला यस्तो युज गर्ने ल टन्नै छ यहाँ आफैले युज गर्ने होइन अब अर्को छ हाम्रो कुलर भन्ने छ होला फ्ल्याट युआई कलर्स भनेको थिएँ होइन अब कुनै पनि अहिलेको लागि एकदम हतार छ अहिलेको लागि म छिटो छिटो कलर युज गर्छु भने फ्ल्याट युआई कलर्स भन्ने छ यहाँबाट फ्ल्याट कलर युजहरू एकदम कलर एकदम युज भइरहेको छ यिनीहरूको जुन कलर प्यालेटले पनि भइहाल्यो यहाँभरिमा जुन प्यालेटले नै हुन्छ होइन इन्डियन प्यालेट रसियन प्यालेट यिनीहरू भने धेरै यिनीहरू कन्ट्रिजहरूमा जुनको धेरै कलर युज भएको छ त्यही कलर हाल्दैछ उसले अहिले ब्रिटिस अझै अजल प्यालेट यो चाहिँ डिफल्ट हो कि मैले अहिलेसम्म युज गरिरहेको भने फ्ल्याट युआई प्यालेट V1 यो युज गरिरहेको छु अहिलेसम्म होइन अब जुन युज गरे हुन्छ त्यो मैले अमेरिकन युज गरे नि हुन्छ यिनीहरू कलरहरू टक्कसँग यसो गर्ने लिने होइन मैले कसरी लिने त अब मलाई एकदम कलर मन पऱ्यो भने अहिले यो मन पऱ्यो अरे चियङ चङ रे होइन यो युज गरेँ मैले कपी गर्ने केही गर्नु पर्दैन हामी एक्स कोड यहाँनिर सबै छ एक्स कोड चाहियो भने त हामीलाई एक्स दुइटा हो मैले यो ह्यासवाला लिएँ नन ह्यासवाला लिने केही फरक पर्दैन मैले यो लिएँ होइन अनि यहाँ गएँ यहाँनिर चुज गरेँ मैले भयो ल मलाई अब त्यो कलर मन पर्न भने यो अमेरिकन रिभर टाइपको कलर मन पर्यो भने फेरि त्यहाँ जाने होइन फ्ल्याट युआई कलर्स भयो अर्को मैले के राखेको थिएँ त्यहाँ colorsadobe.com भन्ने चाहिँ यो होइन योले झन् यस्तो हेल्प गर्छ कि कलर अब हाम्रो मेन कलर पत्ता लगाउनु पर्यो सुरुमा त है त्यसको लागि हाम्रो मेन कलर के हो जस्तै कि हाम्रो मेन कलर यहाँनिर थाहा पाउनु पर्यो सुरुमा अब जस्तै कि हाम्रो मेन कलर भनेको यो मेन कलर हाम्रो यहाँ यस्तो छ ल हाम्रो मेन कलर भनेको अहिलेको लागि मैले चुज मन पऱ्यो भने यो होइन त्यहाँ लगेर राखिदिने ल अब राजोसँग हामीले फिट हुने कलर कुन चाहिँ यो सबै देखाइसक्यो 5वटा कलर हाम्रो बेस्ट हाम्रो मेन कलर यो हो उसले भनिसक्यो अरू यो color.adobe.com ले भनिसक्यो 5वटा कलर सुट हुन्छ अब हामीले मनपर्ने यो मिल्ने कलर चुज गर्ने 1 2 3 4वटा मध्ये हाम्रो मेन कलर त यो भयो अब 4वटा मध्ये वेबसाइटभरि एपभरि यो युज गर्ने हो कि अब वेबसाइटमा हामीले बनाएको एपमा त डिफ्रेन्ट कलरहरू युज हुन्छ नि त होइन त्यसो भने यो कलर युज गर्ने भयो होइन यो भयो त्यति हो अब वेबसाइट इन्सपिरेसनको लागि हामीले पिन्ट्रेस्टै हेर्ने होइन त्यसको लागि मैले पिन्ट्रेस्ट धेरै युज गर्नुपर्छ भनेको थिएँ होइन अब पिन्ट्रेस्टमा जाने यहाँनिर इन्सपिरेसन ल्याएर त्यो खतरा खतरा हुन्छ ल यो पनि राम्रो छ अब फर्दर अझै बढी हेर्नलाई हामी यहाँ क्लिक गर्ने के यसरी अनि अब अर्को वेबसाइटको लिङ्कहरू टर्न राखिदिएको हुन्छ होइन ए हेरेर युआई डिजाइन गर्दा नि भयो इन्सपिरेसन चाहिँ लिन्छु हुबहु कपी नगरौँ होइन तर इन्सपिरेसन चाहिँ थोरै थोरै लिउँ है ए यस्तो यस्तो होइन अब अर्को चाहिँ छ अब themeforest.com-मा छ themeforest.com-मा जाने है
थिमफरेस्ट.com मा नि यो सबै छ, एभ्रिथिङ यो चाहिँ एभ्रिथिङ हो है। अब जस्तै कि हामीले अब HTML को डिजाइन गर्नु छ कस्तो टाइपको ल टेक्नोलोजी टाइपको, वेडिङ टाइपको, मिसलेनियस सबै छ। हामीले कोर्पोरेट टाइपको बनाउने, कोर्पोरेटमा जाने होइन। अनि यहाँनिर अब कुन चाहिँ मन पर्यो यसो हेर्ने कुन चाहिँ मन पर्यो जस्तो लाग्यो भने एउटा प्रिभ्यू गर्ने, यो प्रिभ्यू गर्ने। यहाँ पनि फर्दर कति पेजेसहरू हुन्छ होइन। अब यहाँबाट पनि फेरि पेजेसहरू चुज गर्नुपर्छ। मलाई चाहिँ व्हाइट पनि राम्रो राम्रो लाग्यो है, व्हाइटै क्लिक गरेर ल। ल लग्यो त, अहिले यस्तै वेबसाइट बनाउनुपर्छ। कहिलेकाहीँ डिजाइन गर्दाखेरि अनि जस्तै कि मैले अब डिजाइन चाहिँ सकेको बनाएको थिएँ नि हामीले, अब त्यतिखेर अब हतारमा कहिलेकाहीँ अब यसको यस्तो मन पऱ्यो रे, फन्ट साइज मन पऱ्यो रे, सबै मन पऱ्यो रे, यसको कलरहरू मन पऱ्यो, सबै चुज गर्नु मिल्छ है। जस्तै कि अब यहाँनिर यसले फन्ट कति युज गरेको छ भनेर राइट क्लिक गर्ने, इन्सपेक्ट गर्ने है। अनि यहाँनिर कति साइज छ भने थाहा पाउँछ। यहाँनिर यसो होभर गर्ने, यहाँनिरदेखि चाहिँ साइज कति छ, कलर व्हाइट लगाएर छ। फन्ट 13px मोन्सरेट युज गरेको छ, मोन्सरेट होइन 13 रहेछ। ओ यहाँनिर अब मैले भनेपछि यसो सोच्ने, हाम्रो डिजाइनमा यहाँनिर गर्दा गर्दै अब मैले अघि हाम्रो त अब मिलाउने हिसाबले जस्तो राख्ने हुन्छ नि त होइन। अब यसमा मैले यो कति युज गरेको छ, हामीले कति युज गरेको छ हेर्ने। यो त ठिक छ, तलपट्टिको चाहिँ कति हो, अनलक गर्ने ल। 18 यो 13 भनेपछि ठिकै छ। हामीले क्लोज गरेको छ त, सानो बनायो धेरै सानो होला होइन। यसको मेनुको साइज हामीले कति गरेको छ, 20 राखेको छ उसले 20 होइन, उसले कलर फन्ट 13 राखेको छ, हामीले 13 राखौँ त। त्यो हेरेर हुन्छ क्या हामीलाई, यो कति छ हाम्रो 20 राखेको छ होइन। त्यसरी नै कम्पेयर गर्दै काम गर्ने कि है, कुनै वेबसाइटसँग हामीले कम्पेयर गर्दै काम गर्नुपर्छ। यदि मन छ भने, यदि हामीले गरेर डिजाइन ठिक लाग्यो भने त्यतिकै छोडिदिनु फेरि है, मान्छेको प्रिफरेन्स हो कि त्यो पनि होइन। यो पनि हाम्रो यो इन्सपेक्ट गर्ने होइन, यहाँ यो चुचो हुन्छ उसमा चाहिँ फरक अलिक एउटै हो कुरा, सर्टकट कीहरू मात्रै फरक हुन्छ मोजिलामा चाहिँ होइन। डेभलपरको लागि चाहिँ एकदम राम्रो हो, क्रोम भन्दा डेभलपरको लागि चाहिँ एकदमै राम्रो हो कि त्यो मोजिला चाहिँ है। यसको फन्ट चाहिँ कति चाहिँ 50 रहेछ होइन। यहाँ चाहिँ देख्यो होला सबैले, यहाँनिर छ ए, देख्यो होला नि है, फन्ट 50 मोन्सरेट सेन्सेरिक भनेर छ। कतिवटा फन्ट युज गरेको छ त्यहाँनिर, एउटा बाहेक त फन्ट कहीँ पनि युज गरेको छैन नि होइन। तिमीले स्क्रिप्ट फन्ट पनि देख्दैन होला, कहीँ देखाएको छैन होला त्यस्तो स्क्रिप्ट फन्ट युज नगर्ने। यो भयो इन्सपिरेसनको लागि भयो एउटा, यो मन पर्ने अरू पनि छन् टन्नै है, अरू यहाँ कति धेरै छ है। ल त्यही अब त्यो पनि भयो, यो पनि भयो। अब अर्को थियो creativemarket.com, सेम यो र यो चाहिँ एउटै हो, तर दुईजना कम्पिटिटर हो क्या होइन। त्यहाँ पनि सेम त्यही हो। यहाँ सर्च गर्ने होइन, जे गर्दा हुन्छ। अहिलेको लागि यहाँ म गएँ टेम्प्लेटमा, यहाँ पनि छ फोटोसप टेम्प्लेट यताउता भन्ने सबै छ। मलाई वेबसाइटको लागि चाहिएको एप, ल्यान्डिङ पेजेस सबै छ, वायर फ्रेम के छ सबै छ होइन। ल्यान्डिङ पेजेसहरू छ नि सबै आछ। यहाँबाट चुज गर्ने, एउटा हामीले इन्सपिरेसनको लागि लिने होइन। अनि के अरे सबै कपी नगर्ने है, फेरि उनीहरूले कसरी काम गरेको छ मैले भने थिएँ, फन्टहरू कसरी युज गरेको छ, इमेजेसहरू कसरी युज गरेको छ सबै हेर्ने, इन्सपिरेसन जस्तै कलरहरू कसरी युज गरेको छ यो यसमा हेर।
फन्ट के युज गरेर सबै त्यो हेर्ने हो है, कलर कसरी युज गरेर त्यो हेर्ने हो। उसले अब के अरे यिनीहरू फन्टहरू कसरी युज गरेर छ, यस्तो फन्टहरू, आइकन, लोगोहरू, कलर्सहरू होइन होइन यति राम्रो लागेन मलाई त। बुझ्यो होला है। अब अर्को छ डब्लुजी स्कुल छ त्यहाँ चाहिँ होइन, डब्लुजी स्कुलमा यो छ नि, यो डब्लुजी स्कुल चाहिँ जब पनि जानु है, फेरि डब्लुजी स्कुलको संसार हुन्छ फेरि, यहाँ एभ्रिथिङ छ, सबै एभ्रिथिङ। तिमीलाई अब एचटिएमएल सिक्नु छ कि, सिएसएस सिक्नु छ कि, जाभास्क्रिप्ट सिक्नु छ कि, एसक्यूएल, पाइथन, एभ्रिथिङ छ यहाँनिर। तिमीले इभन सर्टिफिकेट पनि लिनु मिल्छ है। इट्स इन्साइक्लोपिडिया फर लर्निङ के। अब एउटा भयो तिमीले चाहिँ कसरी भन्दाखेरि मैले सिएसएसमा गएँ, लर्न सिएसएस गरेँ होइन, सबै चाहिँ यत्रो छ। हामीलाई इम्पोर्टेन्ट ल्याङ्ग्वेज मात्रै पढ्ने। अब इन्ट्रोडक्सन सिएसएस भने के हो भनेर यसो यहाँ सबै छ। क्यास्केटिङ स्टाइल सिट भने के हो त भन्दाखेरि एचटिएमएललाई राम्रो बनाउने काम गर्छ क्या। जस्तै कि अब मेकअप लाउने, जस्तै मेकअप गरेर राम्रो देखिन्छ नि होइन, मेकअप जस्तै कि अब मेकअप गऱ्यो भने अब यसलाई चाहिँ सिएसएसले हामीले फन्टहरू स्टाइलिङ दिने, फन्टहरू, कलर्सहरू अनि सबै दिने यसले काम गर्छ। यसले कोडिङ हान्न काम गर्ने हो कि यो चाहिँ। जस्तै कि हामीले जसरी हामीले अहिले भर्खर हामीले त्यो डिजाइनमा लाइन हाइट, कलर्सहरू हाल्यो होइन, सबै काम गर्यो, सबै सिएसएसले गर्छ क्या। जस्तै कि यहाँ हामीले जस्तै कि माथिपट्टि बक्स बनायो नि, सजिलोसँग बनायो हामीले बक्स, तर सिएसएसमा हाल्नलाई यसको साइजहरू दिनुपर्छ, त्यो भनिदिन्छु म पछि होइन। अनि यसको फन्टहरू साइज चुज गर्नुपर्छ, फन्टहरू चुज गर्नुपर्छ, यो इमेजहरू हाल्नुपर्छ, सबै होइन सिएसएस कोडिङबाट गर्ने हो क्या त्यो। सबै कलर्सदेखि लिएर राम्रो बनाउने वेबसाइट चाहिँ सिएसएसबाट दिन्छ। जस्तै कि पहिलाको 90 फर्स्ट वेबसाइटमा त्यति सिएसएस थिएन। यस्तो हुन्थ्यो पहिलाको वेबसाइट, यो चाहिँ सिएसएस नहालेको। किन भन्दाखेरि अब यसलाई हामीले राम्रो बनाउँदाखेरि त यसमा कलर हाल्न सकिन्थ्यो होइन, यसमा विभिन्न कुराहरू गर्न सकिन्थ्यो नि। यसमा हाम्रो वर्ल्डको फर्स्ट वेबसाइटै यही हो कि है। अब यो सिएसएस हाल्न पनि यस्तो हुन्छ, सिएसएस हालेको वेबसाइट हामीले बनाएको जस्तो हुन्छ, यस्तो हुन्छ। त्यो सिएसएस कसरी बनाउने भन्दा त्यो डिजाइनर युआई डिजाइनरले त अलिअलि बुझ्नुपर्ने हो, सबै बुझ्नु पर्दैन होइन। कुनैमा पनि गरेर हुन्छ, यस्तो हुन्छ कि सिएसएस हालेर चाहिँ यस्तो हुन्छ। अब कोड हालेर माथिपट्टि एउटा ल्यायो होइन, सबै यस्तै हुन्छ। अब फर्दर कुरा चाहिँ यो चाहिँ कहिले नबुझ्यो, यो चाहिँ के गर्ने, यो चाहिँ हेर तिमीले होइन। अब कस्तो लाग्छ, अब मैले अब भनिहालेँ आइकनको लागि फ्ल्याट icon.com, अर्को द नाउन प्रोजेक्ट जाने होइन। अब हेर फ्री इमेजेसको लागि एउटा छ unsplash.com छ होइन, एउटा छ, अनि pixabay.com भन्ने छ अर्को, चाहिँ पेक्सेल्स भन्ने चाहिँ तिनवटाबाट इमेजहरू डाउनलोड गर्न मिल्छ है। इमेजहरू हामीले नै हाल्न मिल्छ, साइन अप गर्ने होइन, हामीले अपलोड गर्नु मिल्छ यहाँनिर। मैले पनि अब एक दुईवटा अपलोड गरेको थिएँ होइन, यस्तो यस्तो खालको।
अनि कतिले डाउनलोड गर्यो, कतिले हेऱ्यो, सबै कतिले मन परायो, सबै हेर्न मिल्छ होइन। धेरै अगाडि डाउनलोड गरेको थिएँ मैले, मिनिमम पनि 2-3 वर्ष 2018 मा गरेर छ। ठिकै छ, मैले 206 पनि डाउनलोड पनि भइसकेको छ है। हो यस्तो गर्नु मिल्यो। त्यो चाहिँ पिक्साबेमा गर्नु मिल्यो होइन। अर्को छ unsplash.com, यसमा नि हामीले अपलोड तिनटैमा अपलोड गर्नु मिल्छ होइन। यसमा चाहिँ धेरै राम्रो फोटोहरू हुन्छ है, प्रोफेसनल एकदमै खतरा, एकदम हाई रेजोल्युसनको, तिनटै राम्रो छ, तिनटैको डाउनलोड गर्नु मिल्यो है। सो म अगाडि अलिकति बढाइदिन्छु, अरू के क्वेसन छ भने सोध है सबैले। अलिकति सिएसएस म अलिकति सिएसएस बुटस्ट्र्यापको बारेमा अलिकति भनिदिन्छु होइन। कसैलाई के क्वेसन सोध्नु छ भने सोधौँ, म अगाडि बढाउँछु नत्र। रोजन हेर त त्यहाँबाट मन पर्न भने यहाँबाट जाँदा नि भयो। यहाँबाट जाँदा नि भयो। छ ल यस्तै खालको ल्यापटपले पनि हुन्छ लिने भए, मिडियम स्पेकको जस्तो लिँदा नि तिमीलाई जस्तो सजिलो लाग्छ त्यस्तो लिँदा नि हुन्छ होइन। अब त्यस्तै हो कुराहरू चाहिँ। कसैलाई के अरू केही क्वेसन सोध है युआई डिजाइनको सम्बन्धी। Any questions? ल छैन दस म अगाडि बढ्छु है। जस्तै कि अब सिएसएस भने हाम्रो मेन चाहिँ जस्तै अब हाम्रो सिएसएस र हाम्रो डिजाइन चाहिँ एउटै कुरा हो क्या। जस्तै डिजाइन भनेको चाहिँ हामीले फोटोसपमा डिजाइन गऱ्यौँ होइन, सेम कुरा हामीले सिएसएसमा कोड हान्न गर्न मिल्छ। जस्तै कि अब बक्सहरू ब्याकग्राउन्ड्सहरू हेरेँ यहाँनिर, मैले एउटा कलर्सहरू छ, कलर्स यहाँनिर छ। ए योभन्दा पहिले तिमीहरूलाई मैले बुटस्ट्र्यापै सिकाउनु पर्ने हुन्छ, यस्तो सिकाएर हुँदैन होइन। सबैले अब त्यहाँ त्यसको लागि कोड एडिटर डाउनलोड गर्नु पनि हुन्छ। कोड यहाँनिर सबलाइम भनेर डाउनलोड गर्ने सबैले, यो चाहिँ फ्री हो। कोड एडिटरहरू टन्न हुन्छन्। यति धेरै छन् होइन, अटोम भन्ने छ, सबलाइम, नोटप्याड प्लस प्लस, सबै यिनीहरू सबै कोड एडिटर हो। कोड एडिटर भने चाहिँ के भन्दाखेरि कोड कुनै हामीले कोडिङ गर्छौँ नि होइन, प्रोग्रामिङ गर्छौँ त्यसमा बसेर गर्ने हो कि कोड एडिटर भनिन्छ होइन। सो त्यसो भएर हामीले डाउनलोड गर्ने फ्री चाहिँ हाम्रो फ्री यो सबलाइम फ्री छ। सो ओपन सोर्स पनि हो, त्यसो सबैले युज गर्छ धेरै जस्तो होइन। धेरै पनि छैन, 10 MB को छ, एकैछिन डाउनलोड हुन्छ होइन। एकछिन डाउनलोड हुँदैन ल।
इन्स्टल गरौँ यसलाई सबैले सबलाइम भन्ने डाउनलोड गर है जसम्म सिकाइदिला नि त अहिले कोड एडिटर पहिला कोड एडिटर र सिएसको बारेमा अलिकति भनिदिउँ होइन त्यसपछि मेन पेजमा अलिकति सिकाइदिउँला यसलाई कोड एडिटर भन्ने चाहिँ यसमा बसेर हामीले के अरे एचटिएमएल र सिएसएस गरिन्छ क्या एचटिएमएल सिएसएस एभ्रिथिङ गरिन्छ पिएचपी प्रोग्रामिङ पनि यसबाट गरिन्छ सबै प्रोग्रामिङहरू यसबाटै गर्ने हो कि तर मान्छेको प्रिफरेन्स हो जस्तै मान्छे मैले कसैले अब मैले जस्तै कि यहाँनिर मैले भनेँ नि कोड एडिटरहरू कसैले अटम भन्ने युज गर्छ कसैले सबलाइम भन्ने युज गर्छ कसैले नोटप्याड भन्ने युज गर्छ होइन विभिन्न खालका छन् यी हाम्रो भिजुअल सी प्लस प्लस त्यो भिजुअल बेसिक भन्ने नि युज गरिन्छ त्यो माइक्रोसफ्टको होइन टन्नै छ क्या यहाँनिर एक ठाउँमा जाने बेस्ट फ्री टाइपको अथवा पैसा मिली जुन लिए नि हुन्छ यहाँनिर भिजुअल कोड एडिटर यस्तो यस्तो टन्नै छन् क्या होइन एउटा चुज गर्ने अनि त्यसमा प्रोग्रामिङ गर्न थाल्ने यसमा चाहिँ प्रोग्रामिङ मेन प्रोग्रामिङ गर्नुको लागि हो यो चाहिँ होइन एचटिएमएल र सिएसएस पनि हामीले यसबाट गर्नु मिल्छ एचटिएमएल सिएसएस भनेको के हो त्यो मैले बुझाएको छु होला एचटिएमएल भनेको एउटा प्रोग्रामिङ एउटा हाइपरटेक्स्ट ल्याङ्ग्वेज हो जसले गर्दा एउटा वेबसाइट बन्छ होइन अनि त्यसलाई चाहिँ वेबसाइटलाई राम्रो बनाउने कसले त सिएसएसले के है त्यो दुइटा कुरा चाहिँ म बुझ अब यता हेरेर अब हेर यहाँ अब एचटिएमएल हामीले कसरी लेखिन्छ भन्दाखेरि एउटा ओपन ट्याग हुन्छ जहिले पनि स्टार्टिङमा जहिले पनि हाम्रो यति हुन्छ होइन यति हुनुपर्छ होइन डक टाइम नभए नि केही फरक पर्दैन होइन अब एचटिएमएल हुनुपर्छ अनि बडी हुनुपर्छ है एचटिएमएल भनेको हेड पनि हुनुपर्छ यहाँनिर हेड खोइ त ए यस्तो हुनुपर्छ कि होइन जस्तै कि डक टाइप भनेको डक टाइप एचटिएमएल कुन डकुमेन्ट के हो यो डकुमेन्ट के हो हाम्रो एचटिएमएल हो भन्न खोजेँ है डिक्लेरेसनले खास तिमीलाई चाहिँदैन बुझ्नु मात्रै पर्छ है त्यसरी मैले अलिकति आफै नगरेर आफै गरेर नदेखाइदिएको तिमीलाई है अब जस्तै यसलाई ठिकै छ म गरेर देखाइदिन्छु अब यहीँबाट पनि देखिन्छ देखिँदैन त है यसलाई मैले कपी गरेँ यतापट्टि पेस्ट गरेँ जहिले पनि काम गर्दाखेरि सुरुमा डक टाइप एचटिएमएल यसलाई डक टाइप भनेको के हो एचटिएमएल हो कुन चाहिँ डकुमेन्ट हो एचटिएमएल डकुमेन्ट हो भनेको छु होइन अनि जहिले पनि काम गर्दाखेरि एचटिएमएल सुरु गर्नुपर्छ होइन यस्तो हुनुपर्छ एचटिएमएल ओपन ट्याग भन्छ यसलाई हेड यस्तो टाउको आउँछ टाउको पछि के आउँछ जिउ आउँछ नि त होइन जहिले पनि अनि बडी हुनुपर्छ है जहिले पनि हाम्रो काम गर्दाखेरि एचटिएमएल हेड अनि बडी हुनुपर्छ बडी यस्तो हुनुपर्छ है अनि क्लोजिङ ट्याग अब एचटिएमएलमा जहिले पनि अब बडी क्लोज पनि गर्नुपर्छ है जहिले पनि अनि ओपन बडी अनि स्ल्यास अनि बडी भयो अनि फेरि टाउको पनि क्लोज गर्नु पर्यो टाउको पनि क्लोज हुन्छ है फेरि हेड होइन अनि अर्को एचटिएमएल चाहिँ सबैलाई बाइन्ड गर्ने यतिलाई बाइन्ड गर्ने हेल्प गर्छ क्या उसले एचटिएमएल भने हाम्रो एचटिएमएल डकुमेन्ट भयो अहिले मेन एचटिएमएल भयो अनि हाम्रो टाउको हुनु पर्यो हेड हुनु पर्यो होइन हेड पछि के आउँछ बडी आउँछ बडी जहिले पनि ओपन र क्लोज ट्याग हुनुपर्छ ओपन एचटिएमएल क्लोज गरिहाल्ने होइन यस्तो गर्ने कि त्यो डक टाइप जहिले पनि हुन्छ त्यहाँनिर लेख्नु होइन जहिले पनि के गर्ने एचटिएमएलबाट सुरु गर्ने के कुन यसको धेरै जस्तो पार्टमा कस्तो हुन्छ भन्दाखेरि मैले टाइप गर्ने बित्तिकै आइसक्छ हामी त्यो यस्तो कुराहरू टाइपै गर्नु पर्दैन क्या कोड एडिटरहरूमा आएँ नि त मैले भर्खरै मैले यहाँनिर के गरेको थिएँ भन्दाखेरि एचटिएमएल टाइप गरेर आइसक्छौँ है धेरै जस्तो कुरा हामीले आजकल सजिलो बनाइदिएको छ त्यसमा टाइप गर्ने बित्तिकै सबै ट्याक्क आइहाल्छ टाइप गर्नु पर्दैन जहिले पनि त्यो हामीले बुझ्नुपर्ने कुरा चाहिँ एचटिएमएल हुनुपर्छ कि कुन यो एचटिएमएल हो अनि टाउको हुनुपर्छ टाउको माथि नै क्लोज हुन्छ है टाउको माथि नै क्लोज हुन्छ घाँटीभन्दा माथि टाउको छ टाउको माथि नै माथि छ तल त आएको छैन नि त होइन त्यसो भएर माथि नै क्लोज हुन्छ हेड अनि त्यसको टाइटल भने चाहिँ माई फर्स्ट यो चाहिँ टाउको
टाइटल भन्छ यहाँनिर आउँछ नि उयो जस्तै plugin.php भन्ने आएको छ नि course.ui हो त्यसको लागि हो त्यो चाहिँ हैन त्यसपछि हेड माथि नै बन्द गर्यो बडी आउँछ बडीमा चाहिँ के हुन्छ भन्दा एभ्रिथिङ हामी जे गर्छौँ सबै बडीमै गर्छौँ के है अब कोडिङहरुदेखि लिएर सबै बडीमै गर्ने हो अनि त्यसपछि बडी यहाँ भयो ओपन र क्लोज पनि हुनु पर्यो अनि एचटीएमएल ओपन र क्लोज पनि हुनु पर्यो है अब यहाँनिर मैले गरेँ अब यहाँ छ यसलाई मैले कपी गरेँ पेस्ट गरेँ h1 भनेको चाहिँ हेडलाइन नम्बर 1 भने साइज 1 भन्न खोजेको हो कि हेडलाइन साइज 1 प्याराग्राफ हो हैन यसलाई मैले सेभ गर्छु टेस्टलाई सेभ गर्दै मैले रिप्लेस गरिदिएँ अब त्यसलाई खोलेर हेर्ने ओपन इन ब्राउजर गर्नु त के हुन्छ ए आइसक्यो दिस इज हेडलाइन हैन अथवा त्यहाँनिर अब यसलाई अब सेभ गर्ने मैले सेभ गरिसकेको छु हैन सेभ गर्दाखेरि एचटीएमएल मा सेभ गर्नुपर्छ एचटीएमएल भनेपछि टेस्ट html सेभ गर्ने अनि त्यसपछि ओपन इन ब्राउजर गर्ने भयो अब यसमा कलर भर्नु पर्यो नि त हैन हामीले हो त्यसको लागि चाहिँ सीएसएस भन्ने एउटा छुट्टै एउटा फाइल चाहिन्छ के त्यसै भएर यहाँनिर अब अहिलेको लागि नयाँ फाइल बनाए अनि सेभ गरिहाल्ने त्यसलाई यसको नाम चाहिँ के दिने test.css हैन हो त्यसपछि अब हामीले यो टेस्टसँग यो एचटीएमएल लाई सीएसएस सँग लिंक गराउनु पर्छ के हैन त्यसको लागि हाम्रो लिंक गराउने फाइल के छ त यसो एउटा यहाँनिर हाम्रो छुट्टै यहाँनिर हाम्रो कोड छ एउटा है त्यसले लिंक गराउँछ है एकैछिन म यो खोज्दैछु यहाँ छ नि हैन यो म भन्दैछु के हो यो भनेर यो कपी गर्यो त्यो चाहिँ हाम्रो माथिपट्टि हेडमा हुनुपर्छ ल हेडमा हुनुपर्छ अब यहाँनिर हाम्रो के हो त लिंक एउटा कुनैलाई लिंक गरा भने हो के लिंक एउटा रिलेसन लिंक गरा भने हो त्यो फाइल के हो त त्यो के फाइल टाइप हो स्टाइल शीट भने के हो सीएसएस हो हैन त्यो हाम्रो अनि एचआरएफ भने चाहिँ कुन फोल्डर भित्र छ र नाम के हो भनेर सोधेको हो कि यो चाहिँ हाम्रो अब डेस्कटपमा छ नि त हैन त्यसै भएर यसको नाम हाम्रो के छ test.css छ test.css छ हामी फोल्डरको नाम दिइरहनु पर्दैन किन भन्दाखेरि सेम फोल्डरमा छ नि त सीएसएस र एचटीएमएल फाइल हाम्रो टेस्ट भित्र छ सीएसएस र एचटीएमएल फाइल यहाँ चाहिँ सीएसएस र एचटीएमएल फाइल एउटै टेक्स्ट छ एउटै फोल्डर भित्र छ त्यसै भएर केही दिनु पर्दैन test.css भनेर लेख्यो अब कनेक्ट भयो हैन अब यहाँनिर हामीले क्लास कल गर्नुपर्छ क्लास भने चाहिँ उही जस्तो हुन्छ के हैन यसलाई मैले कपी गरे हैन ल मैले यस क्लास यसलाई डट h1 डट क्लास छ भने क्लास म भनिदिन्छु क्लास पनि यो हाम्रो ट्याग हो नि त त्यसै डट राखिरहनु पर्दैन h1 ओपन कर्ली ब्र्याकेट क्लोज कर्ली ब्र्याकेट हैन साइज 14px अनि सेमिकोलन पनि क्लोज गरिहाल्ने है सेमिकोलन क्लोज गरेन भने बिग्रिन्छ फेरि फन्ट साइज हो नि त के को साइज फन्ट साइज कन्ट्रोल स्पेस थिच्ने अनि आफै आउँछ यस्तो कुराहरु यो लिस्टहरु हैन फन्ट वेट फन्ट साइज हैन सबै आउँछ अहिले हटाइदिने f20 फन्ट है साइज कति 14 पिक्सल अनि कलर अब ह्याश कोड हाल्नुपर्छ हामीले हैन कलरको लागि नि कलर कोड पनि यही छ सबै यही छ डब्ल्यु3 स्कुलमै छ
आइसक्यो मलाई यो ब्लू कलर भन्नु छ ब्लू कलर लिएँ यहाँबाट चुज गर्ने त्यसपछि यो कलर मन पर्यो अरे हैन अब मैले त्यसपछि यहाँ राखिदिन्छु अनि ह्यासले बन्द गरिदिन्छु हैन अब हेर्दा यसले चेन्ज हुन्छ भयो ए यो मलाई 14 साइज कम भयो भन्ने भन्दाखेरि यहाँनिर म 36 राखिदिन्छु 66 ल अब हेरे भयो यसको पनि म साइज बढाइदिन्छु अब तलपट्टि यहाँनिर हाम्रो कुन चाहिँ यहाँ प्याराग्राफको हाम्रो के छ पी छ हैन यसले पी ले कल गर्ने पी ओपन र कर्ली ब्र्याकेट क्लोज आफै आउँछ हाम्रो यसको फन्ट साइज कति हो हाम्रो फन्ट साइज 36 px क्लोज गरिदिने सेमिकोलनले कलर चाहिँ रेड कलर हालौँ न है क्लोज हैन अब हेर त सेभ गर्ने ल भयो अब यसको पछाडिपट्टि अब क्लासको यसको पछाडिपट्टि हामीलाई एउटा ग्रे कलर राख्नु छ यसको ब्याकग्राउन्ड पछाडिपट्टि हैन अब के गर्नु थाहा छ अब क्लासको बनाउनु पर्छ हामीले क्लास एउटा क्लास बनाउनु पर्छ जस्तै कि यसलाई डिभ क्लास के गर्ने भनौँ न जे नाम दिने हुन्छ यसलाई डिभ क्लास इन्ट्रोडक्सन भनौँ न इन्ट्रो भनौँ हैन जहिले पनि ओपन ट्याग भएपछि क्लोज ट्याग हुनैपर्छ डिप भनेर चाहिँ के हो भन्दाखेरि हामीले यति स्पेस लिएको छौँ भन्न खोजेको के अब जस्तै कि मैले अब यसलाई यति स्पेस लिएको छौँ भन्न खोजेँ इन्सपेक्ट गर्ने हेर यहाँनिर डिप गरेको छ नि हैन हामीले हेर त यहाँनिर उसले यति स्पेस हामीले यति स्पेस लियो भन्न खोजेको क्या बुझ्यौ डिप भनेको होल स्पेस लिन्छ उसले हाम्रो यहाँ भित्रबाट जे पर्छ सबैको स्पेस लिन्छ यहाँदेखि पुरै जस्तै कि मैले डिपमा गएँ यहाँनिर डिपको क्लास इन्ट्रो भनेको छु मैले उसले यो भाग सबै लिन्छ यतिसम्म नै लिन सक्थ्यो नि त उसले लिँदैन त डिप भनेपछि सबै लिन्छ उसले यहाँसम्म अलिकति कन्फ्युजन भइरहेको होला कन्फ्युजन हुन्छ त्यो मैले गर्दै गएपछि क्लियर हुन्छ है अब जस्तै कि मलाई यसको पछाडिपट्टि अब ग्रे कलरको ब्याकग्राउन्ड युज गर्नु छ अरे हैन अब यसलाई अब अघि हाम्रो ट्याग थियो है यसलाई h1p त्यसलाई ट्याग भनिन्छ अनि यसलाई चाहिँ डिप क्लास भयो नि त अब क्लास भयो यसलाई कल गर्नलाई डट हाल्नुपर्छ अगाडि डट के थियो इन्ट्रो थियो हैन इन्टर अनि ओपन ब्र्याकेट कर्ली ब्र्याकेट क्लोज भयो डट इन्ट्रो अब ब्याकग्राउन्ड कलर ग्रे कलर युज गर्ने भनेको थिएँ मैले हैन यो अब यहीलाई रिफ्रेस गर्दा नि हुन्छ ब्याकग्राउन्ड कलर काम गरेन भने ब्याकग्राउन्ड मात्रै थप्दिने यहाँ चाहिँ इन्ट्रो भन्ने लिइरहेको छैन है इन्ट्रो भन्ने लिएन यसले CSS ले मानेन जस्तो इन्ट्रो यहाँनिर के भएछ भन्दाखेरि ओपन ब्र्याकेट गर्यो तर क्लोज ब्र्याकेट गरेन नि त्यसरी प्रब्लम आएको है त्यो त्यस्तो प्रब्लम आउँछ भयो अब बल्ल लियो लिसै चाहिँ हरियो आउँछ अब हेरे आउँछ त्यहाँ भयो ए आइसक्यो नि कलर मलाई कलर मन पर्दैन अर्को कलर हाल्ने भन्छ भने हाल्यो पिङ्क कलर हाल्यो नि त भयो अब मैले माई फर्स्ट HTML लेखेको यहाँ आइसक्यो है हाम्रो कोडमा यहाँनिर माई फर्स्ट HTML भनेको थियो नि
आइसक्यो हैन I learn भयो ल ठिक छ ओ CSS भने बुझ्यो तिमीहरूले हैन अब अर्को चाहिँ अब धेरै कुरा छैन तिमीले बेसिक कुराहरु मात्रै बुझिहाल्यो अनि बुटस्ट्र्याप भनेको तिमीले बुझिहाल्यो बुटस्ट्र्याप भनेको तिमीलाई अब प्रोग्रामिङ ल्याङ्ग्वेज गर्न हेल्प गर्छ भनेको थिएँ तिमीलाई बुटस्ट्र्याप भनेको चाहिँ कुनै वेबसाइटहरु रेस्पोन्सिभ बनाउन हेल्प गर्छ भनेको थिएँ हैन अनि अब अर्को क्लासमा थोरै म तिमीलाई बुटस्ट्र्यापको बारेमा भनिदिन्छु अनि त्यसपछि अर्को क्लासमा हामी अनि XT पनि सुरु गरौँला है बुटस्ट्र्यापको बारेमा थोरै भनिदिन्छु अर्को क्लासमा अनि XT सुरु गरौँला है मन्डेदेखि के क्वेसन छ भने सोधौँ अब यति गरौँ आजको लागि CSS बुझ्यो भने त तिमीले अनि के रे अलिकति डेभलपरलाई तिमीले अलिकति सजेसन गर्न सक्छौ नि त कुनै कुनै कुराहरु बेसिक नलेजको कुराहरु राख्दाखेरि त के फरक त पर्दैन नि त बुझ्नु त पर्यो नि त कसरी अब तिमीले डिजाइन गरेर दिन्छौ तर डेभलपरले कसरी बनाउँछ भनेर एउटा कुरा त याद त गर्नु पर्यो नि त सो उले भन्नु त पर्यो नि त कति कुराहरु उले हामीले रिजनिङ पनि दिनुपर्ने हुन्छ के हैन त्यसको लागि हामीले त्यो बेसिक नलेजहरु राख्दा राम्रो CSS को अरु कुनै क्वेशन छ अरु छैन हो क्वेशन So यति नै होला आजको लागि क्वेशन्स Okay, so thank you everyone and Merry Christmas to you once again. अर्को कुरा चाहिँ अब हजुरहरुको थर्ड सेट अफ असाइनमेन्ट चाहिँ अब आज बेलुका सम्म मैले पोस्ट हेरेँ हुन्छ मैले होला खास सो क्रिसमसमा बिजी भएर मैले भन्दैन हिजो रिप्लाई गर्न पाएको थिएन मेसेजको म आज गरेर दिन्छु नि है हजुर हुन्छ हुन्छ ओके सो सबैजनाले we'll see you on Monday and yes Merry Christmas and happy weekend to everyone and thank you so much Chiti sir आजलाई चाहिँ यति नै गरौँ होला yes thank you for coming everyone and Merry Christmas and enjoy your weekend bye bye